नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईलाई प्रदेशसभामा विश्वासको मत प्राप्त। पक्षमा 50 मत, विपक्षमा 29 मत। पछिल्लो समय पश्चिमेली संस्कृतिको प्रभाव बढ्दा गण्डकी क्षेत्रका नेपाली कला संस्कृति लोप हुने अवस्थामा नयाँ पुस्ताले व्यवस्था गरेकोमा पुराना पुस्ता चिन्तित। प्राइम टाइम्स टेलिभिजनको गण्डकी प्रदेश स्थित पोखरामा ब्युरो कार्यालय स्थापना, स्वतन्त्र र निर्भीक पत्रकारितामा प्रतिबद्ध रहेको अध्यक्ष धमलाको भनाई। र कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान मङ्सिर 5 गतेदेखि सञ्चालन हुने। 1 वर्षभन्दा मुनिका बालबालिका बाहेक सबैले प्रयोग गर्न मिल्ने। आजको प्रदेश समाचार सुरु गरौं प्रदेश 1 को प्रदेशसभा बैठक र विश्वासको मत लिने कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। प्रदेश 1 मा मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशसभाबाट विश्वासको मत पाएका छन्। सत्तारूढ गठबन्धनबाट मुख्यमन्त्री राईले कांग्रेस, माओवादी केन्द्र लगायतको समर्थन पाएका हुन्। बुधबार प्रदेशसभामा विश्वासको मत लिने प्रस्तावमाथि मतदान हुँदा पक्षमा 50 मत पाए भने एमाले विपक्षमा मत हाल्यो। उनको विपक्षमा 29 मत पर्यो। मुख्यमन्त्री राईले प्राप्त गरेको मत प्रदेशसभाको बहुमत भएकाले विश्वासको मत प्राप्त गरेको सभामुख प्रदीप कुमार भण्डारीले जानकारी गराए। माननीय सदस्यहरू, उल्लेखित उपस्थित माननीय सदस्यहरू मध्ये माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भने प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 50 मत प्राप्त भएको छ। 92 सदस्यीय प्रदेशसभामा सभामुख बाहेक 79 जना उपस्थित थिए। विश्वासको मत लिनु अघि तत्कालीन मुख्यमन्त्री भीमा आचार्यले राजीनामा दिएपछि राई 16 कार्तिकमा मुख्यमन्त्री नियुक्त भएका थिए। अबको पालोमा पश्चिमेली संस्कृतिको प्रभाव बढ्दै गएपछि नेपाली कला संस्कृतिको लोप हुँदै गएको गुल्मीको समाचार रहेको छ। पछिल्लो समय पश्चिमेली संस्कृतिको प्रभाव बढ्दै गएपछि नेपाली कला संस्कृतिको लोप हुँदै गएको छ। केही समय पहिला गाउँघरमा प्रशस्त मात्रामा देख्न सकिने हाम्रो मौलिक कला संस्कृतिहरू पछिल्लो समय सङ्कटमा पर्दै जान थालेका छन्। एक रिपोर्ट। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 2 दर्लिङ क्षेत्र जनजातिको बाहुल्यता रहेको क्षेत्र हो। यस क्षेत्रमा केही वर्ष पहिलासम्म मगर जातिहरूको संस्कृतिको रूपमा रहेको सोरठी नाच छ्याप्ती देख्न पाइन्थ्यो। तर आजभोलि भने यस्तो नाच हेर्न प्रतियोगिता नै आयोजना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। स्थानीय तुलसी स्मृति युवा क्लबले विगत 13 वर्षदेखि कला संस्कृतिको संरक्षण र युवा पुस्तामा हस्तान्तरणको लागि सोरठी नाच प्रतियोगिता आयोजना गर्दै आएको छ। पछिल्लो समयमा जुन मौलिक कला संस्कृतिहरू लोप हुँदैछन् हैन, त्यसको जगेर्ना गर्नको निम्ति, त्यसलाई संरक्षण गर्नको निम्ति र अहिले त्यो कला संस्कृतिलाई फेरि नयाँ पुस्तामा संरक्षण गर्नको लागि यो कला संस्कृति यहाँ भएको बाजा भैलो हैन, विशेष गरेर मगरहरूको पहिचान सोरठी नाच नयाँ पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यका साथ देवी देवता पौराणिक तथा ऐतिहासिक कथामा आधारित रहेर सोरठी गाउने र नाच्ने गरिन्छ। मानिसका दुःख वेदना तथा चाडपर्वका शुभकामना समेत सोरठी गीतमा प्रस्तुत गर्ने गरिन्छ। मगर समुदायमा जन्म व्रतबन्धदेखि मृत्युसम्मका संस्कारमा नाचिने यो नाच पछिल्लो समय युवा पुस्ताहरू विदेश पलायन भएसँगै हराउँदै गएको पुराना पुस्ताको गुनासो छ। बस्दै उठ्दै लिपिबद्ध रूपमा गाइने र नाचिने यो नाचलाई युवा पुस्ताले परिवर्तन गर्दै लगेको पुराना पिँढीहरू बताउँछन्। भौगोलिक रूपमा अत्यन्त विकट मानिने मालिका गाउँपालिका कला संस्कृतिमा भने धनी गाउँपालिका हो। कला संस्कृतिको संरक्षणको लागि गाउँपालिकाले पनि सक्दो सहयोग गरेको जनाएको छ।
लाई संरक्षण गर्नको लागि विभिन्न किसिमका क्लबहरूले सञ्चालन गर्ने कार्यक्रमहरूमा पनि हामीले सहयोग गरिरहेका छौँ। त्यसै गरी हामीले गाउँपालिकाले पनि यो कला र संस्कृतिको संरक्षण गर्नको लागि लोकतारा अनि देउसी भैलो भजन लगायतका तमाम त्यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। पञ्चेबाजा संरक्षणको लागि पनि ती साधनहरू हामीले उपलब्ध गराइरहेका छौँ। युवा पुस्ताहरू पश्चिमेली संस्कृतितर्फ आकर्षित हुँदा सोरठी नाच बुढापाकामा मात्रै सीमित हुन पुगेको छ। समाजमा सानो ठुलो धनी गरिब केही नभनी सबै मिलेर गाइने र नाचिने यो नाचले सामाजिक सद्भाव समेत कायम राख्न मद्दत पुर्याएको छ। प्राइम टाइम्स टेलिभिजनको लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा प्राइम टाइम्स टेलिभिजनको गण्डकी प्रदेश ब्युरो सञ्चालनमा आएको सम्बन्धी समाचार रहेको छ। टाइम ब्रोडकास्टिङ नेटवर्कद्वारा प्रसारित प्राइम टाइम्स एसडीले आजदेखि गण्डकी प्रदेशमा आफ्नो ब्युरो कार्यालय सञ्चालनमा ल्याएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल र प्राइम टाइम्स टेलिभिजन नेटवर्कका अध्यक्ष ऋषि धमलाले आज पोखरामा आयोजित विशेष कार्यक्रममा ब्युरो कार्यालयको उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा सम्बोधनका क्रममा छोटो कुराकानी गर्दै मुख्यमन्त्री पोखरेलले प्राइम टाइम्स टेलिभिजन सधैँ लोकतन्त्रको पक्षपाती रहेको समेत बताएका छन्। टेलिभिजनको ब्युरो कार्यालय गण्डकी प्रदेशमा समेत सञ्चालनमा आउँदा उनले खुसी भएको पनि बताएका छन्। साथै यस टेलिभिजनले पस्कने सत्य तथ्य सामग्रीले गण्डकी प्रदेशको आर्थिक तथा राजनीतिक विषयमा सबैले जानकारी प्राप्त हुने मौका प्राप्त गरेको तथा आफ्नो पथबाट विचलित नहुन खबरदारी समेत गर्ने धारणा राखे। ब्युरोको जुन उद्घाटन कार्यक्रममा छौँ, मलाई लाग्छ आजको यो क्षण हाम्रो गण्डकी प्रदेशको लागि हाम्रा मिडिया कर्मी खास गरी टेलिभिजनमा एउटा सशक्त सदस्य थपिएको यो क्षण हामी सबैको लागि अति महत्त्वपूर्ण छ। उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष ऋषि धमलाले प्राइम टाइम्स टेलिभिजनले सदैव लोकतन्त्रलाई केन्द्रमा राखेर समाचार तथा कार्यक्रम पस्कुँदै आएको तथा आफूले सञ्चालन गर्ने कार्यक्रम जनता जान्न चाहन्छन् मार्फत बाटो बिराएकाहरूलाई खबरदारी गर्दै आएको धारणा व्यक्त गरे। साथै उनले आफूहरू सम्झौता परस्त पत्रकारिताबाट सधैँ टाढा रहने समेत बताएका छन्। गण्डकी ब्युरो कार्यालयको उद्घाटनसँगै आफ्नो जिम्मेवारी समेत बढेको बताउँदै अध्यक्ष धमलाले मफसलको पत्रकारिताको विकासमा समेत विशेष ध्यान दिने बताएका छन्। आज हामीले ब्युरोको उद्घाटन गरिरहँदाखेरि हामीले यस्तो व्यक्तित्वको हातबाट चाहिँ उद्घाटन गर्यौं, नेपाली राजनीतिमा बिपी कोइरालासँग अत्यन्त निकट भएर काम गरेको, गिरिजा प्रसाद कोइरालाले सबैभन्दा विश्वास र माया गरेको, सुशील कोइरालाले सबैभन्दा धेरै प्यारो नेता भनेर सम्मान गरेको कृष्णचन्द्र नेपाली पोखरेलको हातबाट हामीले आज गण्डकी प्रदेशको ब्युरोको उद्घाटन गरेका छौँ। रघुनाथ वाग्लेको नेतृत्वमा रहेको गण्डकी ब्युरोले राजनीतिक, सामाजिक, आर्थिक तथा खेलकुदसँगै समाजका हरेक पाटाका समाचारलाई महत्त्वका साथ उत्पादन गर्नेछ। अब लागौं कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान सञ्चालन हुने समाचारतर्फ। कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान सञ्चालन हुने भएको छ। बुधबार भएको पत्रकार सम्मेलनमा जनस्वास्थ्य कार्यालय तौलिहवाका जनस्वास्थ्य प्रमुख हेमराज पाण्डेले हैजा विरुद्धको केरला खोप 2,52,336 डोज प्राप्त भएको जानकारी दिएका छन्। खोप अभियान कपिलवस्तुको यसोधरा गाउँपालिकामा मङ्सिर 5 गतेदेखि र अन्य पालिकाहरूमा मङ्सिर 7 गतेदेखि लगाउने तयारी भइरहेको पाण्डेले जानकारी दिए। खोप सुरक्षित र प्रभावकारी रहेको उनको दाबी छ। $2,52,363 डोज हैजा विरुद्धको खोप प्राप्त हुँदैछ र हामीले यसोधरा पालिकामा 5 गतेदेखि मङ्सिर 5 गतेदेखि र अन्य पालिकाहरूमा मङ्सिर 7 गतेदेखि
यो खोप लगाउने तयारी गरिरहेका छौँ। यसमा चाहिँ खोप आउने क्रममा छ र हामीले खोप आएको 1 हप्ताभित्रै यो खोप कार्यक्रम सञ्चालन गर्नुपर्ने शर्त अनुरूप हामीले चाहिँ यो आउने 5 गतेदेखि चाहिँ खोप लगाउने तयारी गरिरहेका छौँ। उक्त खोप लगाउने नभई खाने खोप बताइएको छ। 1 वर्षभन्दा मुनिका बालबालिकाका लागि सम्पूर्ण 1 वर्षभन्दा मुनिका बालबालिका बाहेक सम्पूर्ण व्यक्तिहरूले खोप प्रयोग गर्न सक्ने पाण्डेले बताएका छन्। कपिलवस्तुको जिल्लाको 5 पालिकामा खोप दिने तयारी भइरहेको छ। यो खोप प्रभावकारिताको विषयमा 65% रहेको र खोप लगाइसकेपछि 5 खोपले काम गर्ने जनस्वास्थ्य कार्यालयले जनाएको छ। यो खोप पहिलो र दोस्रो गरी 14 दिनदेखि 29 दिनको फरकमा लगाउनु पर्नेछ। कपिलवस्तुमा अहिलेसम्म हैजाबाट 6 जनाको मृत्यु भइसकेको छ। अब लागौं भैरवा स्थित भीम अस्पताललाई चाइल्ड भेन्टिलेटर हस्तान्तरण गरिएको सम्बन्धी समाचारतर्फ। प्रतिमान निमा प्रतिष्ठानले भैरवा स्थित भीम अस्पताललाई चाइल्ड भेन्टिलेटर हस्तान्तरण गरेको छ। प्रतिष्ठानले अस्पताललाई करिब 21 लाख मूल्य बराबरको एक थान चाइल्ड भेन्टिलेटर हस्तान्तरण गरेको बताएको हो। मंगलबार अस्पतालमा आयोजित एक कार्यक्रमका बीच प्रतिष्ठानका उपाध्यक्ष तथा पूर्व स्वास्थ्य मन्त्री दीपक बोहराले अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीलाई उक्त भेन्टिलेटर हस्तान्तरण गरेका हुन्। कार्यक्रममा बोल्दै अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीले अस्पतालमा बच्चाको वार्ड स्थापना भए पनि बच्चाका लागि भेन्टिलेटर नभएको अवस्थामा प्रतिष्ठानको सहयोग महत्त्वपूर्ण हुने बताएका छन्। अहिले भेन्टिलेटरमा राखेर सर्पदंशका बिरामीहरूको पनि उपचार भइरहेको उनले जानकारी दिए। भेन्टिलेटर उपयोगी हुन सक्छ। त्यसो गर्दा यो दिँदा उपयुक्त हुन्छ भनिसकेपछि यो भेन्टिलेटर आज यो हस्तान्तरण गर्नुभयो, यो बहुमूल्य सामग्री हस्तान्तरण गर्नुभएकोमा यो संस्थालाई र यो संस्था विशेष गरेर अझ हाम्रो चाहिँ पूर्व मन्त्री दीपक बोहराज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र भीम अस्पताल विकास समिति, भीम अस्पताल परिवारको तर्फबाट यो चाहिँ संस्थालाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। प्रतिष्ठानका निर्देशक धर्मबहादुर केसीले कोरोना महामारीको दोस्रो लहरबाट बालबालिकाहरूलाई हुन सक्ने जोखिमको न्यूनीकरण गर्नका लागि अस्पतालको माग अनुसार भेन्टिलेटर हस्तान्तरण गरिएको बताएका छन्। अस्पतालका बालरोग विशेषज्ञ डाक्टर आरिफ हुसेनले चाइल्ड भेन्टिलेटर बच्चाहरूका लागि निकै उपयोगी हुने बताएका छन्। उनले भेन्टिलेटरबाट बच्चाको तौल अनुसार अक्सिजन दिन सकिने पनि जानकारी गराए। हामीले चाहिँ त्यो हातले दिएर तुरन्तै मसिनमा जोड्न सक्छौँ र यसको पेडियाट्रिकको व्यवस्था के छ भने हामीले चाहिँ यो मसिनमा बच्चा यदि 5 किलोको छ भने 5 किलोको हिसाबले वेट गरेर फिट गरेर त्यो हिसाबले अन गर्यो भने त्यही हिसाबले उसले अटोमेटिकली त्यति बच्चालाई कति अक्सिजन चाहिन्छ, रेस्पिरेटरी रेटदेखि लिएर उसको अक्सिजन सेचुरेसन सबै कुराहरू मजाले यसमा मिलाएर हामीले दिन सक्छौँ। अस्पतालका प्रशासकीय अधिकृत गोविन्द गेवालीले स्वास्थ्य सेवामा समर्पित भएर प्रतिष्ठानले सहयोग गरेको जानकारी गराएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। प्रदेश समाचारको हामी अन्त्यमा आइसकेका छौं। यति बेला सरकारले धानको समर्थन मूल्य निर्धारण नगर्दा कञ्चनपुरका किसान समस्यामा परेको सम्बन्धी समाचार रहेको छ। धानको समयमै समर्थन मूल्य निर्धारण नहुँदा कञ्चनपुरका किसान समस्यामा परेका छन्। सरकारले धानको मूल्य निर्धारण नगर्दा किसानले सस्तोमा धान बेच्न बाध्य भएका छन्। धान बेच्ने समयसम्म पनि समर्थन मूल्य निर्धारण नहुँदा लगानी उठाउन समेत निकै समस्या भएको किसान बताउँछन्। एक रिपोर्ट। धान बाली बेच्ने समय हुँदा समेत सरकारले समयमै उचित मूल्य निर्धारण नगर्दा किसानहरू मारमा पर्दै आएका छन्। सरकारले समयमा समर्थन मूल्य निर्धारण नगरेका कारण किसानले सस्तो मूल्यमा बेच्न बाध्य भएका हुन्। गत वर्ष प्रति क्विन्टल 2000 देखि 2200 रुपियाँसम्ममा धान बेचेका कञ्चनपुरका किसानहरूले यस वर्ष 1900 मै धान बेच्न बाध्य भएका छन्। धान बिक्रीको सिजन सुरु भए पनि मूल्य निर्धारण नहुँदा उचित मूल्य नपाएको किसानको गुनासो छ।
वर्षभरि यति मेहनत गर्छौँ, रोपाइँ गर्छौँ, मल खाद यति महँगोमा ल्याएर रोप्छौँ, अनि धान बेच्ने बेलामा चाहिँ सरकारले भाउ नै तोक्दैन। सस्तै मूल्यमा हामीले धान बेच्नुपर्छ। धानको भाउ नखुलेको अवस्थामा पहिले त यो अब सरकारले निर्णय गर्नु पर्यो होइन। सरकार यति 3 महिनापछि यो सरकार मन्त्रीमण्डल पाएको थियो र अब त्यसपछि के गर्छ भन्ने आशा लागेको थियो। यद्यपि अझै पनि त्यसले केही भाउ निर्धारण गर्न सकेको छैन। चाडबाडको समयमा घरायसी खर्च व्यवस्थापन गर्न र गहुँ लगायतका हिउँदे बाली लगाउनका लागि अधिकांश किसानहरूलाई धान छिट्टै बेच्नुपर्ने बाध्यता हुन्छ। हरेक वर्ष असोजको अन्तिम सातासम्म धानको मूल्य निर्धारण गरिसक्नुपर्ने र खरिद समेत गर्ने सरकारी निकायले यस वर्ष मङ्सिर लाग्दा समेत धानको मूल्य निर्धारण गर्न सकेको छैन। धान खेतीका बेला महँगो मलखाद प्रयोग गरेर धान उत्पादन गरेका किसानहरू सस्तोमै धान बेच्नु पर्दा चिन्तित बनेका छन्। यो धान खरिद गरेका छैन, मेरो धान खरिद भया छैन, किन दागी भयो? मैले पानी माथिबाट ल्याए त होइन, त्यो न कुनै सरकारले दिया हो। म पीडित किसान हुँ। पीडित किसानको हिसाबले भन्दैछु कि मेरो धानको खरिद 15 रुपियाँ कसरी हुन लाग्छ? गभर्मेन्टको कति रुपियाँ रेट छ त? त्यो रेट अनुसार मैले पाउनु पर्यो नि त्यो धानको रेट। समयमै मूल्य निर्धारण नहुँदा अहिले किसानहरू खेतबाटै धान स्थानीय व्यापारीलाई प्रति केजी 15 देखि 16 रुपियाँमै बेच्न बाध्य छन्। मलखाद र सिँचाइमा लाग्ने खर्चको अनुपातमा धानको न्यूनतम मूल्य 27 देखि 30 रुपियाँ प्रति केजी निर्धारण गर्नुपर्ने नेपाल किसान सङ्घले जनाएको छ। सरकारले प्रत्यक्ष किसानले चाहिँ प्रत्यक्ष चाहिँ रुपियाँ दिउँ भने चाहिँ भनिराखेको परिस्थिति छैन। जसको त्यो जुन आधारको चाहिँ त्यो अन्न छ त्यो ठाउँ ठाउँमा डिपो खोलेर चाहिँ उसले आफ्नो समर्थन मूल्यको आधारमा खोलिदियोस्, त्यो खरिद गरिदियोस्, त्यो पनि चाहिँ ठुलो चाहिँ राहत हो। केन्द्रीय कार्यालयबाट धान खरिदका लागि गत साता समर्थन मूल्य प्रति क्विन्टल 2752 निर्धारण भए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीहरूले भने किसानको धान खरिद गर्न कुनै सुरसार गरेको छैन। पछिल्ला वर्षहरूमा कार्तिक अन्तिम सातासम्म धानको मूल्य तोकेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगरले खरिद गर्ने कार्य सुरु गरेको थियो। तर यस वर्ष बेमौसमी वर्षाका कारण धानको उत्पादन समेत घटेको र किसानहरूले पनि स्थानीय व्यापारीहरूलाई धान बेच्ने गरेकोले काँटा नखोलेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगर शाखाले जनाएको छ। हाम्रो चाहिँ खास धान अब यो हाम्रो पश्चिमतिर अलिक छिटो हुन्छ उसरी पूर्वको तुलनामा। हाम्रो उसरी सधैँ प्रत्येक वर्ष नै मङ्सिरको 1 गतेबाट नै उसरी हाम्रो हुन्छ काँटा लाग्ने कार्यक्रम। पोहोर साल चाहिँ अलिक छिटो भएको थियो। पोहोर साल मूल्य पनि सरकारले छिटो तोकेको कारणले छिटो भएको थियो। यसपालि चाहिँ भर्खरै जुन यो बाढीले गर्दा पनि अलिकति अब हाम्रो निर्णय प्रक्रियामा अलिकति ढिला भयो। यसले गर्दा हाम्रो धानमा अलिकति मोइस्चर पनि बढी हुन्छ। मोइस्चर बढी भएको धान हामीले अब जोगाउनु पनि अलिकति गाह्रो हुन्छ। त्यो हिसाबले यसपालि अलिकति निर्णय गर्नु ढिलो भएको हो। किसान र सरकारवाला निकायले समेत पटक पटक धानको मूल्य निर्धारण गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै आएका छन्, तर पनि सुनवाई हुन सकेको छैन। तसर्थ सरकारले किसानको समस्या समाधानका लागि समयमा नै धानको समर्थन मूल्य निर्धारण गर्न जरुरी छ। यसरी बर्खाभरि लगानी र मेहनत गरी उत्पादन गर्ने धान बाली किसानले बेच्ने समयमा भने सरकारले समयमै उचित मूल्य नतोक्दा सर्वसाधारण किसानहरू वर्षेनी मारमा पर्ने गरेका छन्। सरकारले छिटोभन्दा छिटो धानको समर्थन मूल्य तोकी किसानहरूको समस्या समाधान गर्न जरुरी छ। प्राइम एचडीका लागि डिलिराज पन्त, कञ्चनपुर। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईलाई प्रदेशसभामा विश्वासको मत प्राप्त। पक्षमा 50 मत, विपक्षमा 29 मत। पछिल्लो समय पश्चिमेली संस्कृतिको प्रभाव बढ्दा गण्डकी क्षेत्रका नेपाली कला संस्कृति लोप हुने अवस्थामा नयाँ पुस्ताले व्यवस्था गरेकोमा पुराना पुस्ता चिन्तित। प्राइम टाइम्स टेलिभिजनको गण्डकी प्रदेश स्थित पोखरामा ब्युरो कार्यालय स्थापना। स्वतन्त्र र निर्भीक पत्रकारितामा प्रतिबद्ध रहेको अध्यक्ष धमलाको भनाई।
र कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान मङ्सिर 5 गतेदेखि सञ्चालन हुने। 1 वर्षभन्दा मुनिका बालबालिका बाहेक सबैले प्रयोग गर्न मिल्ने। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।